सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा अस्वीकार्य भएको सत्ता गठबन्धन दलको निष्कर्ष संसद र नयाँ जनादेशबाट सरकारको विकल्प खोज्न चुनौती भारतले विस्फोटक पदार्थको निर्यात रोकेपछि तीन दर्जन बढी जलविद्युत आयोजना समस्यामा आयात प्रक्रियामा असम्बन्धित कागज मागेपछि व्यवसायलाई अनावश्यक कष्ट भारत र चीन बीच भी सीमा विवाद समाधानका लागि भएको समझदारीको प्रभाव बारे बहस सुरु सीमा विवादको सन्दर्भमा नेपालले ने समेत फाइदा लिन सक्ने अपेक्षा जर्मन चान्सलर ओलाफ भारतको भ्रमणमा रक्षा र हरित ऊर्जामा सहकार्य गर्ने भनाइ र एएफसी अन्डर सेभेन्टिन एसियन कप फुटबलमा नेपालको दोस्रो हार कतारसँग पाँच शून्य गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म अनिल समाचार अब विस्तारमा प्रतिपक्षी दल माओवादी केन्द्र र रासोपाको सड़क आन्दोलनलाई लक्ष्य गर्दै सत्ता गठबन्धनले लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कार्य अस्वीकार्य भएको टिप्पणी गरेको छ विपक्षी दलले भने सत्ता गठबन्धनको अभिव्यक्तिले आफ्नो खबरदारीलाई लोकतन्त्र विरूद्ध भनेर भ्रम छर्न खोजेको प्रतिक्रिया दिएको छ सहकारीको बचत संगठित रूपमा ठगी गरेर कसुर अनुसन्धानमा पार्टी सभापति रवि लामिछाने लामिसा कार्यदेखिमा पक्राउ परेपछि आन्दोलनमा छ चा। लामिछाने पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै पोखरामा केही दिन आन्दोलन गरेको रासोपाले काठमाडौँमा हिजो प्रदर्शन गर्यो प्रमुख प्रतिपक्षी माओवादीले आज काठमाडौँमा खबरदारी सभा राखेको छ सरकार विरुद्ध प्रतिपक्षी दल सक्रिय भएपछि हिजो सत्ता गठबन्धनले बैठक गरेको छ प्रधानमन्त्री निवास बालवाटारमा भएको बैठकले विपक्षीलाई सड़कबाट नभई संसद र नयाँ जनादेशबाट सरकारको विकल्प खोज्न चुनौती दिएको छ बैठकपछि सत्तारूढ़ सात दलले विज्ञप्ति जारी गर्दै विपक्षी दलका गतिविधिप्रति आलोचना गरेका छन् सहकारीको बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि राजसुपा सभापति लामिछाने पक्राउ परेको उनीहरूले उल्लेख गरेका छन् लामिछाने पक्राउपछि सड़क प्रदर्शनबाट न्यायालयमाथि दबाब दिने गतिविधि लोकतन्त्र र विधिको शासन विपरीत भएको गठबन्धनको ठहर छ सत्ता गठबन्धनले जारी गरेको विज्ञप्ति भनेको छ निर्दोष कोही नफसुन् र दोषी कोही न भन्ने सुनिश्चितताका लागि अनुसन्धान अभियोजन र न्याय निरूपण प्रक्रियाका लागि सबै पक्षको सकारात्मक सहयोग आवश्यक पर्छ पछिल्ला दिनमा अनुसन्धान र अभियोजन प्रक्रियालाई प्रभावित पार्ने उद्देश्यले गतिविधि सुरु भएका छन् सरकारले राजनैतिक स्थायित्वका लागि सहमतिका आधारमा संवैधानिक कानुनी र संरचनागत सुधारमा जोड दिँदै आएको सत्ता गठबन्धनले बताएको छ सत्तारूढ दलको विज्ञप्तिमा भनिएको छ यस्तो अवस्थामा अराजकतालाई प्रोत्साहन गर्ने राजनीतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधि उचित होइन लोकतन्त्रको विकल्प अझ उन्नति स्तरको लोकतन्त्र मात्र हुने उल्लेख गर्दै सत्तारूढ दलले संसद र नयाँ जनादेश बाहेकबाट सरकारको विकल्प खोज्ने प्रयास लोकतन्त्रको मूल्य मान्यता विपरीत हुने जनाएको छ बैठकमा सहभागी एमाले महासचिव शङ्कर पोखरेलले संघीयता लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक पद्धति जस्ता विषय थप सुदृढ गरेर अघि बढ्ने प्रतिबद्धता सत्तारूढ़ दलले गरेको जानकारी दिनुभयो संयुक्त वक्तव्यमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देवबा जसपाकी सह अध्यक्ष रेणु यादव जनमतका अध्यक्ष सिके राउत जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव लोसपाका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले हस्ताक्षर गर्नुभएको छ माओवादी उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले भने आफ्नो दलको खबरदारी सभालाई लोकतन्त्र विरुद्ध भन्नु सरकारको गलत काम धाकछोप गर्ने प्रयत्न भएको टिप्पणी गर्नुभएको छ भारतले विस्फोटक पदार्थ आयात अनुमति पत्र अर्थात् नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिन आनकाले गर्दा तीन दर्जन बढी जलविद्युत आयोजना समस्यामा परेका छन् भारतीय दूतावासले विद्युत आयोजनाको लगानीकर्ता र ठेकेदार कम्पनीका सेयर धनीको विवरण उपकरण आयात गरिएका देशको विवरण जस्ता कागजात पनि माग्दै एनओसी रोक्न थालेको प्रवर्धकहरूले बताएका छन् आयात प्रक्रियासँग असम्बन्धित कागजात मागेर भारतले नेपालमा चिनिया लगानी र ठेकेदारलाई निरुत्साहित गर्न खोजेको उनीहरू छ भारतले डिसेम्बर दुई हजार तेइसदेखि नै एनओसी दिन ढिलाइ गरिरहेको प्रवर्धकहरूको भनाइ छ केही महिना अघि तीनवटा जलविद्युत आयोजनाको एनओसी नवीकरण र एउटा आयोजनामा नयाँ एनओसी दिएको भारतले त्यस यता नयाँ जलविद्युत आयोजना र पुरानोमा समेत समयमा एनओसी नवीकरण नगरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवड़ाले बताउनुभयो उहाँले भन्नुभयो पुराना जलविद्युत आयोजनामा ढिलो चाँडो एनओसी नवीकरण गरिदिएको छ तर नयाँ जलविद्युत आयोजनामा एनओसी ठप्प जस्तै छ भारतले गत जेठमा पनि त्यहाँको चुनावको कारण देखाएर विस्फोटक पदार्थ आयातमा एनओसी दिन आनाकानी गरेको थियो त्यसअघि दुई हजार असी सालमा भारतीय पक्षबाट लामो समयसम्म अवरोध भएपछि व्यवसायीहरूले चिनबाट विस्फोटक पदार्थ आयात गरेका थिए तर चिनबाट विस्फोटक पदार्थ आयात गर्दा धेरै समय र महँगो पर्ने हुनाले भारतमै निर्भर हुनुपर्ने बाध्यता रहेको व्यवसायीहरूको भनाइ छ डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणले बत्तीसवटा उद्योगको बिजुली काटेको छ बक्यौता तिर्नुपर्ने उद्योग मध्ये आठ उद्योगले किस्ताबन्दीमा महसुल तिर्न थालेका छन् भने सातवटा उद्योगले अदालतबाट अन्तरिम आदेश लिएका छन् दुई सरकारी उद्योगको बिजुली काटिएको छैन प्राधिकरणका प्रवक्ता चन्दन घोषले भने बत्तीस उद्योगमा बिजुली काटिएको छ अन्तरिम आदेश लिएका का कारण सात उद्योगको बिजुली काट्न मिलेन हेटौँडा र उदयपुर सिमेन्ट दुई सरकारी संस्थानमा हिसाब मिलान गर्न सकिने भएकाले बिजुली नकाटिएको उहाँको भनाइ छ प्राधिकरणका अनुसार उना उद्योगले दुई हजार बहत्तर माघदेखि दुई हजार पचहत्तर वैशाखसम्मको छ अर्ब साठी करोड रुपियाँ भुक्तान गर्न बाँकी छ तर विद्युतको बिल तिर्ने म्याद साठी दिन काटिसकेकाले पच्चिस प्रतिशत थप दस्तुर जोडेर भुक्तानी गर्न उद्योगीहरूलाई प्राधिकरणले ताकेता गर्दै आएको छ ऊर्जा मन्त्री दीपक खड्काले आफू यसबारे जानकार नभएको बताउनुभयो उहाँले भन्नुभयो प्राधिकरणले उद्योगहरूमा बिजुली काट्यौं भनेर पनि जानकारी दिएको छैन न उद्योगीले मर्कामा पर्यौं भनेका छन् समाचारबाट मात्रै बिजुली काटेको थाहा पाए प्राधिकरणले वर्षौं पैसा नउठाई आफैले समस्या सृजना गरेको उहाँको भनाइ छ मन्त्रालयमा औपचारिक जानकारी आएको भए के कसरी अघि बढ्ने प्रक्रियाबारे छलफल शुरू हुने समेत उहाँले बताउनुभयो बक्यौता विवाद समाधानका लागि पूर्व न्यायाधीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगले प्रतिवेदन दिएपछि सरकारले दुई माघदेखि दुई हजार पचहत्तर वैशाखसम्मको मात्रै बक्यौता उठाउन प्राधिकरणलाई निर्देशन दिएको थियो प्राधिकरणले पनि मन्त्री परिषदको निर्देशनअनुसार भन्दै गत असार पच्चिस यता छवटा उद्योगमा लाइन काटेको थियो तर विद्युत नियमन आयोगको निर्देशनपछि साउन आठमा प्राधिकरणको सञ्चालक समितिको बैठकले तीन महिनाको सुविधा दिने र काटिएका उद्योगमा बिजुली जोड्ने निर्णय गरेको थियो प्राधिकरणले गत असोज चौबिसमा सूचना निकाल्दै उनापचास उद्योगलाई थप दस्तुर सहित तिर्नुपर्ने विद्युत महसुल कार्तिक आठभित्र बुझाउन र महसुल नतिरे कान बमोजिम असुल गर्ने जनाएको थियो बक्यौता तिर्न दिएको समय बिहिबार सकिएसँगै प्राधिकरणले उद्योगको बिजुली काट्न थालेको हो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक द्वारिका प्रसाद उप छानबिनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा तानिएका छन् डेनमार्कको अवैधानिक श्रम संयोजक बनाइदिने भन्दै एक व्यक्तिसँग बिस लाख रुपियाँ लिएको रसिद सहितको उजुरी परेपछि श्रम मन्त्रालयले उनलाई छानबिनका लागि मन्त्रालय तानेको हो मन्त्रालयले उप्रेतीमाथि छानबिन गर्न कानून उपसचिव शारदा राउतको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ मन्त्रालयले उप्रेतिलाई स्पष्टीकरण लिएको छ तत्कालका बोर्डको जिम्मेवारी श्रम सहसचिव छ श्रम मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने एकजना व्यक्तिले आफूसँग बीस लाख रुपियाँ लिएर डेनमार्कका लागि अवैतनिक श्रम संयोजक नबनाइदिएको भन्दै रसिद सहित प्रधानमन्त्री कार्यालयमा उजुरी दिएका छन् त्यो उजुरीमाथि छानबिन गर्न प्रधानमन्त्री कार्यालयले श्रम मन्त्रालयमा पठाएको हो त्यस विषयमा छानबिन गर्न समिति बनाइएको छ बोर्डमा निकट आफन्तलाई भर्ना गरेको जानकारी नदी पटक पटक विदेश भ्रमण गरेको परराष्ट्रलाई जानकारी नदिएको मलेसियाको निजी कम्पनीसँग सम्झौता गरेको र प्रभावकारी कार्य सम्पा सम्पादन नभएको विषयलाई लिएर उप्रेती विवादमा पर्दै आएका थिए <imitac> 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 नेपाल र चीन सरकारका प्रतिनिधिबीच चक्रपथ विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर गरेको दुई महिना बित्न लाग्दा पनि थप प्रक्रिया अघि बढ्न सकेको छैन गत भदौ छमा नेपाल र चीन सरकारका प्रतिनिधिबीच विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो त्यसो त पहिलो खण्ड निर्माणताका नै चीन सरकारको अनुदान सहयोगमा दोस्रो खण्ड विस्तार गर्ने तयारी थियो कोटेश्वर कलङ्की पहिलो खण्डको काम दुई हजार उनासत्तरीमा सुरु भई दुई सालमा सकिएको थियो सुरुको अवस्थामा दोस्रो खण्ड विस्तारमा नेपाल सरकारको पूर्व तयारीको काम नगर्दा र पछि चीन सरकारका कारण थप काम अघि बढ्न सकेको थिएन चीनको अनुदानमा दोस्रो खण्ड कलंकीदेखि वसुन्धरा कलबर्टसम्म आठ दशमलव दुई किलोमिटर सड़क विस्तार गर्न लागि हो विस्तारमा सहयोग गर्ने बारे दुई देशका अधिकारीले हस्ताक्षर गरेको सुनेको भए पनि त्यसबारे आधिकारिक कागजात आइ नसकेको काठमाडौँ चक्रपत सड़क विस्तार आयोजनाका प्रमुख कृष्णनाथ ओझाले बताउनुभयो चीनसँग सन् दुई हजार अठारमा यो सडक खण्ड विस्तारका लागि जी सम्झौता भएको थियो चीन सरकारले पूर्व तयारीका कारण नटुङ्गै आफूहरू नआउने अडान लिँदै आए पनि काम अघि बढ्न सकेको छैन कान्तिपुर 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 डायरीमा डायरीमा अब अब ब्रेकको सविस्तार कान्तिपुर सविस्तार दक्षिण एसियामा भुटान बाहेक अन्य मुलुकसँग कूटनीतिक सम्बन्धमा उतार चढाव झेलिरहेको भारतले पछिल्लो सातामा दुईवटा महत्त्वपूर्ण कदम चाल्यो तीमध्ये भारतीय विदेश मन्त्रीले सङ्घाई सहयोग संगठन अर्थात् एससिओ सम्मेलनको बहानामा नौ वर्षपछि पाकिस्तानको भ्रमण गर्नु पहिलो कदम थियो पाकिस्तानसँगको टकरावका बीच भारतीय विदेश मन्त्री एस जयशङ्करले इस्लामाबादमा पाकिस्तानका प्रधानमन्त्री सियावाज शरीफसँग हात मिलाएको घटनाको निकै चर्चा भएको छ सो चर्चा सेलाउन नपाउँदै भारत र चीन बीच सीमा विवादको सन्दर्भमा भएको समझदारीको रूपमा दोस्रो महत्वपूर्ण कदम चालिएको छ वर्षौंदेखिको दुई देशीय सीमा तनाव अन्त्यका लागि चीन र भारतले गरेको समझदारीले दक्षिण एसिया र विश्व राजनीतिलाई प्रभाव पार्ने बहस भइरहेका छन् तिनै बहसका बीचमा दुई छिमेकी बीचको सहमतिबाट नेपालले समेत सीमा विवाद समाधानका लागि पहल गर्न सक्ने अपेक्षा गरिएको छ सन् दुई हजार बिसमा गलवान क्षेत्रमा भएको झडपको पृष्ठभूमिमा भारत र चीन बीचको सम्झौताले ठूलो सफलतालाई संकेत गरेको अन्तर्राष्ट्रिय माध्यमले टिप्पणी गरेका छन् भारत र चीन बीचको सीमा विवादको जरा उपनिवेशवादको कालखण्डदेखि नै जोडिन्छ भारत र चीन बीच झन्डै तिन किलोमिटरमा सीमा विवाद छ सन् उन्नाइस सय चीनले तिब्बतमाथि कब्जा जमाएपछि दुई देश बीच विवादको अर्को रूप देखा पर्यो अनि तिब्बत बफर जोन जस्तै भयो सन् उन्नाइस सय चौवन्न तीसमा भारत चीन बीच पञ्चशील सम्झौता भयो र भारतले तिब्बतलाई चीनको स्वशासित राज्यको रूपमा मान्यता दियो यद्यपि उनीहरू बीच सीमाको विषयलाई लिएर कुनै सम्झौता भएन सन् उन्नाइस सय उना मार्च चौधमा चिनिया शासन विरूद्धको विद्रोह असफल भएपछि तिब्बती धर्मगुरु गुरू दलाइ लामाले भारतमा राजनीतिक शरण लिए सोही वर्षको अगस्त पच्चिसमा पहिलो पटक हालको अरूणाचल प्रदेशको लङ्जु र तत्कालीन नर्थ इस्ट फ्रन्टियर एजेन्सीमा भारत र चीन बीच सैन्य स्तरमा झडप भयो सन् उन्नाइस सय साठी अप्रिलमा तत्कालीन चिनिया प्रधानमन्त्री चाउएन लाइ र भारतीय प्रधानमन्त्री जोहरलाल बीच वार्ता भयो तर त्यो वार्ता सफल हुन सकेन सन् उन्नाइस सय बैसठीमा भारत बीच सीमा विवादलाई लिएर पश्चिमी क्षेत्रको लद्दाख र पूर्वी क्षेत्रमा पर्ने अरुणाचल प्रदेशमा युद्ध भयो चीनले युद्ध जितेको अर्थमा निकै बहस भएको थियो समयक्रममा चीनले त्यही वर्षको नोभेम्बर एक्काइसमा एकतर्फी युद्ध विराम घोषणा गर्यो र दावी गरिएको सीमा क्षेत्रहरू राख्यो जसलाई एलएसी लाइन अफ एक्चुअल कन्ट्रोल भनिन्छ सो युद्धमा करिब एक भारतीय सैनिक मारिएका थिए युद्धमा दुवै पक्षले ठूलो क्षति भोगेको बताइन्छ उल्लेखनीय रूपमा हेर्दा युद्धको तीन भन्दा लामो समयपछि भारत र चीन बीच सन् उन्नाइस सय सीमा नजिक बन्दुक र विस्फोटक पदार्थको प्रयोगलाई निषेध गर्ने सम्झौता भएको थियो त्यस यता दुई देश बिच विभिन्न चरणमा कुटनीतिक र सैन्य वार्ताहरू भए पनि निष्कर्षमा पुग्न सकेका थिएनन् दुई देशका सेना बीच सन् दुई हजार उत्तरी सिक्किम क्षेत्रमा र सन् दुई हजार बाइसमा सीमाको तवाङ सेक्टरमा पनि भिडन्त भएको थियो सीमा तनावले भारत चीन सम्बन्धमा दशकौंदेखि लामो छाया परेको छ छा। चार वर्ष अघि सन् दुई हजार बिसमा गलवान उपत्यकामा भारत चीन बीच झडप भएपछि सम्बन्धमा तिक्तता आएको थियो सो युद्धमा बिस भारतीय सैनिक मारिएका थिए चार जना चिनिया सैनिक मारिएका थिए अन्तत सन् दुई हजार चौबिस अक्टोबर एक्काइसमा भारत चीन बीच सीमा क्षेत्रमा जारी तनाव अन्त्य गर्ने सहमति भयो भारतीय विदेश सचिव विक्रम मिश्रीले विवादित सीमा क्षेत्रमा तनाव अन्त्यका लागि गस्तीको व्यवस्था गर्न दुई देश बीच सहमति भएको जानकारी दिएका थिए मिश्रीका अनुसार दुवै पक्ष सन् दुई हजार जारी तनाव अन्त्य गर्न र मुद्दाहरूको समाधान गर्न सहमत भएका छन् त्यो सहमति क्षेत्रीय र अन्तर्राष्ट्रिय भू राजनीतिमा पार्ने प्रभाव अहिले विभिन्न कोडबाट चर्चा भइरहेको छ र नेपालमा पर्ने असर प्रति समेत धेरैको ध्यान गएको छ किनभने नेपाल र भारत तथा नेपाल र चीन बीच पनि सीमालाई लिएर विवाद उत्पन्न भइरहेका छन् नेपाल भारत बीच सुस्ता कालापानी लिपुलेक र लिम्पिया धुरामा सीमा विवाद कायमी छ चीनसँग भने हुम्लाको भूभागलाई लिएर विवाद कायमी छ नेपाल भारत सीमा छुट्याउन सुस्ता र कालापानीमा बाहेक सिमानामा आठ सीमा स्तम्भ राखिएका छन् नेपाल र भारतको सीमा सुगौली सन्धि मार्फत धारण गरिएको भए पनि काला र सुस्ता बाहेक सीमा नक्सा भने सन् उन्नाइस सय असी देखि सन् दुई हजार सातसम्म टोलीले दुई देशको सीमा नक्सामा काम गरेका थिए हाल काला र सुस्तामा सीमा समस्या कायमै छ जसलाई आउटस्ट्यान्डिङ इस्युमा राखिएको छ यस्तो अवस्थामा भारत चीन बीच भएको सम्झौतालाई नेपालले सकारात्मक रूपमा लिन सक्नेछ दुई ठुला देश बीचको सम्झौताले दक्षिण एसियामा नै स्थायित्व ल्याउने र त्यसको लाभ नेपाललाई पनि हुने बताउँछन् नेपाली सेनाका पूर्व उपरथी एवं भू राजनीतिक विश्लेषक विनोद बस्न्या चीन र भारतको बोर्डरको व्यवस्थापन गर्ने अथवा अहिलेको सुरुवातमा चाहिँ जुन किसिमबाट जोइन्ट पेट्रोलिङ गर्ने भने चाहिँ एउटा लागि एउटा स्टेप हो त्यो भन्दैमा चाहिँ कम्प्लिटली पोलिसीमा परिवर्तन आयो भन्न मिल्ने सक्ने छैन विश्व व्यवस्थामा भू राजनीतिक दाउपेचमा नेपाल अहिले जटिल परिस्थितिमा छ त्यसैले सीमा विवाद समाधान सहज बन्न सकेको छैन तर दुई छिमेकीको सीमा विवाद त समाधानले आर्थिक लगायत अन्य विषयमा पनि नेपाललाई सहजता हुने विश्लेषण भइरहेको छ विश्लेषक नेपाल साथै चीन र भारतमा बोर्डर गरेका साना राष्ट्रहरू छन् ती सबै राष्ट्रहरूलाई पिसफुल अग्रिमेन्ट भनेको अथवा हिमालय क्षेत्रमा शान्ति आउने भनेको चाहिँ दुईटा देशको बीचमा भएका विभिन्न इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बढ्ने हुन्छ नेपाल अथवा हिमालको मुनि भएका देशहरूलाई चाहिँ चाइना र इन्डिया दुवैले एउटा बफरको रूपमा लिन्छन् बफरको यसलाई रूपमा लिन सम्भावनाहरू बढ्न चाहन्छ नेपालको एउटा नेपालले कालापानी लिपुलेक र लिम्पिया धुरा सहित राखेर नक्सा सार्वजनिक गरेपछि चिसिएको नेपाल भारत सम्बन्ध अझै सुमधुर हुन सकेको छैन सन् दुई हजार चौधमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएपछि सीमा विवाद समाधान गर्न दुई देशका प्रधानमन्त्रीको सहमतिमा विभिन्न पहल गर्ने भनिएको थियो जसमा नापी विभागको महानिर्देशक तहमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने उपमहानिर्देशकको तहमा सर्वे अफिसियल कमिटी नेपालको जिल्ला प्रशासन प्रमुख र भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटको तहमा फिल्ड सर्वे टिम र दुई देशका परराष्ट्र सचिवहरूले काला र सुस्ताको बारेमा अधीन प्रतिवेदन तयार गरेर आफ्नो सरकारलाई बुझाउने सहमति बनेको थियो तैपनि सहमति अनुसार प्रभावकारी काम हुन सकेको छैन चार वर्षदेखि नेपाल भारत बीच सीमा सम्बन्धी बैठक हुन न सक्नु त्यसको एक उदाहरण हो दुई देशीय सीमा सम्बन्धी विषयमा जानकारहरू भारत र चीन बीचको सहमतिबाट नेपालका लागि सीमा समाधानमा मार्ग प्रशस्त गर्न सक्ने सम्भावना बढेको बताउँछन् सीमाविद बुद्धि नारायण श्रेष्ठ भारत र चीनको सीमा सम्बन्धी समस्याहरू सुल्झँदै गयो भने भारत र नेपालको सीमा समस्या पनि सुल्झदै जाने हुन्छ भन्ने मलाई लाग्छ भारत र नेपालको सीमा सम्बन्धी कुराकानी पनि गत चार वर्षदेखि भइरहेको छैन अब अब यो समस्या अब समस्या भारत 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 र र समस्या भएर फुक्यो नेपालको पनि सीमा समस्यामा हुन्छ सन् आपसमा मिलेर लिपुलेक भन्ज्याङ हुँदै बाटो खोल्ने सम्झौता गरेका थिए लिपुलेक हुँदै उत्तराखण्डको पिथौरागढ क्षेत्र जोड्ने मार्गको भारतले उद्घाटन समेत गरेको थियो त्यसैले भारत चीन सीमाको विषयमा मिल्दा दक्षिण एसियाका अन्य देशलाई पार्ने अप्ठ्याराहरू र देशले निम्त्याउने भू राजनीतिक जोखिममा नेपाल समेत पर्न सक्ने नि बन्दे चासो र चिन्ता देखिएको छ तसर्थ भारत र चीनले आपसी सीमा विवादका लागि चालेको जस्ते कदम अन्य देशसँग पनि अघि बढाउनु उचित हुने ठानिएको छ रेडियो कान्तिपुरका लागि सुनिता लोहनी कान्तिपुर सविस्तर कान्तिपुर डायरीमा पुनः ब्रेकको पालौ कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग सरकारले एक सय दिनको उत्सव मनाइरहँदा सर्वसाधारणलाई भने उपहारमा महँगी परेको छ नयाँ सरकार गठनपछिको बजार अवस्था सुधार छैन तरकारी फलफूल खाद्यान्नको मूल्य बढेकै छ मूल्य वृद्धिको खास कारण नभए पनि केही व्यवसायीले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिलाई बहाना बनाएका छन् केहीले चालु आर्थिक वर्षको अग्रिम कर र बाढी पहिरोको कारण बनाएर मूल्य बढाएका छन् अग्रिम आयकर लागू भएको खाद्यवस्तुको मूल्य कम्तीमा दस प्रतिशतसम्म बढ्छ कर नलागेका वस्तुमा पनि अस्वाभाविक रूपमा मूल्य बढेको छ बजार भाव उकालो लाग्दै गर्दा नियामक निकाय भने उद्योगी व्यवसायकै पक्षमा देखिएका छन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमलसेन्हाले भन्नुभयो बजारको अवस्था भद्रगोल छ बिहान बेलुका उपभोग हुने खानेतेल गोलभेडा तरकारी आलु लगायत खाद्यवस्तुको अवस्था छोइन सक्नु छ यी बाहेक फलफूलको मूल्य पनि बढेको छ बिना कारण खानेतेलको मूल्य वृद्धि हुँदा नियामक निकाय उल्टै अन्तर्राष्ट्रिय बजारलाई कारण बनाउँदै आएको छ यसले सरकार र व्यवसायको मिलेमतोको सङ्केत गर्ने तिमलसेन्हाको भनाइ छ कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग जर्मनका चान्सलर ओलाफ स्कौल्स भारत भ्रमणमा आउनुभएको छ भ्रमणका क्रममा उहाँले भारतसँग नयाँ खालको सहकार्य गर्न चाहेको प्रतिक्रिया दिनुभएको छ प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तापछि चान्सलर स्कौल्जले हारतीय ऊर्जा र सैन्य क्षेत्रमा सहकार्य गर्न सकिने प्रस्ताव गर्नुभएको छ दुई मुलुक बिचको सैनिक क्षेत्रबाट नजिकबाट काम गर्न चाहेको बताउनु भएको समाचार संस्था र उल्लेख गरेको छ भारत र जर्मनी बीच रक्षा क्षेत्रमा सम्बन्ध नरहे पनि नयाँ सम्बन्ध विकास गर्न चाहेको जर्मन चान्सलर स्कौल्सको भनाइ छ अब खेल प्रसङ्ग एएफसी अन्डर सेभेन्टिन एसियन कप फुटबल छनौटमा नेपाल आयोजक कतारसँग पराजित भएको छ दोहाको हमद बिन खलिफा स्टेडियममा गए भएको समूह एफको खेलमा नेपाल कतारसँग पाँच शून्य गोलले पराजित भएको हो कतारको जितमा जयद फैसलले तीन गोल गरे याजन मोहम्मद र उमर अल मार्जोकीको नाममा एक एक गोल रह्यो नेपालको यो लगातार दोस्रो हार हो यसअघि भएको आफ्नो पहिलो खेलमा नेपाल शक्तिशाली जापानसँग नौ दुई गोल अन्तरले पराजित भएको थियो समूहको अर्को खेलमा जापानले मङ्गोलियालाई सात शून्य गोलले हराएको छ अब नेपालले समूह चरणको अन्तिम खेलमा भोलि आइतबार मङ्गोलियासँग प्रतिस्पर्धा गर्ने तालिका छ भोलि नै हुने अर्को खेलमा आयोजक कतारले जापानको सामना गर्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा बदलिरहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ मुलुकका पहाडी भूभागका एक दुई स्थानमा मेघ मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बिगी सोह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्ताइस डिग्री पुग्नेछ सूर्यदय बिहान छ बजेर एघार मिनटमा भए पनि सूर्यास्त भरे साँझ पाँच बजेर पच्चिस मिनटमा हुनेछ सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी सुरज र म अनिल विधेमा नमस्ते